हेलो, नमस्ते। म छुवाछुत सम्बन्धी प्रस्तुत गर्दैछु। छुवाछुत सम्बन्धी केही नजिरहरू लिएर आज म उपस्थित भएको छु। नेका 2069 अङ्क 7 निर्णय नम्बर 8873। जातीय विभेदजन्य कार्यहरू व्यक्तिको सम्मान र प्रतिष्ठामा आँच पुर्याउने आपराधिक कार्य हो। यस्ता विकृति र विसङ्गतिका कुराहरू हुन दिन नहुने जातीय भेदभावको कुरा all humans beings are born free and equal in the dignity and rights भन्ने मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको पनि विपरीत हुन जान्छ। समाजमा रहेको यस्तो विभेदकारी व्यवहार र संस्कारको अन्त्य गर्नुपर्छ। यस्ता जातीय छुवाछुत र विभेदको अन्त्य गर्ने अभिप्रायले नेपालको अन्तरिम संविधान 2063 को धारा 14मा छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक प्रदत्त गरी भेदभावपूर्ण व्यवहारलाई दण्डनीय मानिने। निकाब 2075 अङ्क 4 निर्णय नम्बर 1991 संविधानका प्रतिबद्धताहरू र प्रत्याभूत गरिएका हकहरू महत्त्वपूर्ण छन्। त्यसैले यी हकहरू हरेक व्यक्ति, वर्ग र समुदायले कसरी उपभोग गर्न पाउँछ यो स्वाभाविक रूपमा न्यायिक चासोको विषय बन्ने। संविधान मूलत अधिकारको दस्तावेज हो, हकहरूको घोषणा मात्र होइन। उपभोग समेतको सुनिश्चित गर्नु संविधानको साध्य हो। यो साध्यको प्राप्तितर्फ सबैको प्रयास रहनुपर्छ। हकहरूको सहज रूपमा प्रचलन हुँदा मात्रै जनताले न्यायको अनुभूति गर्न सक्छन्। संविधान प्रदत्त हकहरूको प्रचलन मार्फत जनतालाई न्यायको अनुभूति गराउनु नै अदालतको प्रमुख दायित्व हो र अदालतको फैसला मार्फत स्थापित अधिकारको कार्यान्वयन हुँदा नै समाजमा न्याय सुनिश्चित हुने। संविधानले परिकल्पना गरे अनुरूप सामाजिक न्याय स्थापित गर्नेतर्फ अदालतका ध्यान केन्द्रित रहनुपर्छ र त्यसको लागि यसरी हेपिएका जनताहरूको हक मुखरित गर्ने र दबिएका आवाजहरूलाई बानी प्रदान गर्ने कार्य गर्नुपर्ने। संविधानले नै कुनै किसिमको शोषण र दासत्व स्वीकार गर्दैन र ती कार्यहरू मानव अधिकार विरुद्ध समेत छन् भन्ने त्यस्ता कुराहरूको अन्त्य गर्नु राज्यका सबै निकायको दायित्व बन्छ। सरकारले हलियाहरूका प्रतिनिधिहरूसँग जे जस्तो सहमति गरेको छ ती कुराहरू संविधान त सरकारले वहन गर्नुपर्ने विषयभित्र समेत पर्ने। 21औं शताब्दीमा पनि प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै आधारमा मानिसको शोषण हुन्छ र चक्रवृद्धि, ब्याज वा जग्गा दिएको भन्ने बहानामा पुस्ता हलियाको रूपमा राखिन्छन्। तिनीहरूले पेटभरि खान पाउँदैनन् र उनीहरूका सन्तानहरूले शिक्षा र स्वास्थ्य जस्तो आधारभूत हकबाट वञ्चित गरिन्छ भन्ने कुरा नेपाल राष्ट्र र नेपाली समाजलाई सुहाउने कुरा होइन। यसो हुन्छ भन्नुसम्म पनि राष्ट्रिय लज्जाको विषय हुन्छ र यस्तो कुरा समतामूलक समाजको संवैधानिक परिकल्पनासँग नमिल्ने। संविधानले प्रचलित हक पनि भनी प्रत्याभूत गरिसकेको अवस्थामा हकहरूको कार्यान्वयनमा राज्यको आर्थिक क्षमता वा स्रोत साधनको सीमा हुन सक्छ, तर स्रोतको उपलब्ध हुन नसकेको स्थितिलाई देखाएर न्यूनतम भने कार्य नगरी राज्यले उम्कन मिल्दैन। राज्यसँग हकहरूको कार्यान्वयनको योजना र कार्यनीति हुनैपर्छ। लोकतन्त्रमा यो अपेक्षा सदा सर्वदा रहने। संविधानद्वारा प्रत्याभूत समानता, विभेदहीनता संविधानद्वारा प्रदत्त सबै हकहरूको जगमा रहन्छन् भन्ने शोषण विरुद्धको हकको प्रत्याभूतिले विभेदको अन्त्य गरी सम्मानपूर्वक बाँच्न पाउने अवस्थाको सिर्जना गर्छ। शोषणको अन्त्य हुनुले न्यूनतम रूपमा विभेदको अन्त्यलाई इङ्गित गर्छ, तर विभेदहीनताको स्थिति
बन्न शिक्षा, स्वास्थ्य, रोजगारी र राष्ट्रिय जीवनमा सहज सहभागिता जस्ता हकहरू सुनिश्चित गरिनु आवश्यक हुने। संविधानद्वारा प्रदत्त हकहरूलाई समग्रतामा लिन र एक अर्काको परिपूरकको रूपमा बुझ्न राज्यद्वारा सकारात्मक कदम चालिनु जरुरी हुन्छ। हक अधिकारको समग्रतामा प्रचलन हुँदा सामाजिक न्याय कायम हुने र समावेशी लोकतन्त्रको अर्थपूर्ण प्रयोग गर्ने स्थिति बन्न जाने। वर्तमान संविधानद्वारा लक्षित समाजवाद उन्मुख समाजको स्थापना गर्न सर्वप्रथम गरिब निमुखाहरूको उद्धार र पुनर्स्थापना गरी उनीहरू आफ्नो खुट्टामा उभिन सक्ने स्थिति बन्नुपर्छ। सदा उपेक्षित र शोषित रहेका बलियाहरू संविधान त देशको प्रमुख दावेदार हुन् भन्ने कुनै दुविधा नहुने। नेकाप 2075 अङ्क 12 निर्णय नम्बर 10/159 कुनै विषयका विचारक, लेखक र स्रष्टाले आफ्नो विचार वा अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्दा संविधानमा रहेको प्रावधानप्रति समेत दृष्टि दिनु वाञ्छनीय हुने। प्रेस स्वतन्त्रताका प्रतिबन्धात्मक प्रावधानहरूलाई प्रेस उपरको नियन्त्रणको रूपमा नभएर व्यावसायिक अनुशासन र सार्वजनिक हितप्रतिको जवाफदेहिता वा संविधान प्रदत्त हकको सामञ्जस्यपूर्ण उपभोग, हार्मोनियस एक्सरसाइज अफ द कन्स्टिट्युसनल राइटका दृष्टिले हेरिनु यथार्थपूर्वक दृष्टिकोण हुने। नागरिकका विविध मौलिक हक अधिकारको मूल्यमा प्रेसको निरपेक्ष स्वतन्त्रताको परिकल्पना संविधानले गरेको नदेखिने। संविधानको व्याख्यामा प्रस्तावनाको सान्दर्भिकता रहन्छ र त्यसले संविधानको कुनै धारा र उपधाराको अर्थ दुविधाजनक वा अप्रस्त भएको अवस्थामा त्यसको वास्तविक अर्थ यकिन गर्न सहयोग प्रदान गर्दछ। प्रस्तावना स्वयंले कुनै कानुनी हक, अधिकार, कर्तव्य वा दायित्व निर्धारण गर्ने गर्दैन। यसले कुनै सीमा बन्देज निर्धारण गर्ने वा धारा उपधारा व्यवस्थित कुराहरूलाई खुकुलो वा साँघुरो पार्छ भन्ने पनि नमानिने। संविधानमा रहेका विभिन्न प्रावधानहरूको सापेक्षतामा पूर्ण प्रेस स्वतन्त्रता संविधानले प्रदान गरेको छ भन्ने देखिन आउने। उपन्यासमा प्रयोग भएका केही शब्दहरूलाई लिएर लेखकीय स्वतन्त्रता अंकुश लगाउने किसिमबाट हेर्नु वा अर्थ लगाउनु विवेकपूर्ण नदेखिने। कला साहित्यको विचारण गर्ने खुल्ला परिवेशमा संकुचन कायम गर्ने प्रयास स्वीकार्य हुँदैन। साहित्य सर्जकले प्रयोग गरेका शब्द, भाषा र शैलीलाई खास सामाजिक सन्दर्भमा हेरी मूल्याङ्कन गरिनु पर्दछ। त्यसैले अन्यथा खराब मनासय नदेखिएको अवस्था र प्रचलित कानुनले निषेध नगरेको कुरामा कुनै साहित्यकार र सर्जकलाई उत्तरदायी ठहर्याउनु उचित र विवेकपूर्ण नठानिने। नेकाप 2073 अङ्क 7 निर्णय नम्बर 96/36 जातीय भेदभाव र रोकथामको सम्बन्धमा महत्त्वपूर्ण व्यवस्था रहेको सबै प्रकारको जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1965लाई नेपालले अनुमोदन गरेको हुँदा उक्त महासन्धिका व्यवस्थालाई राष्ट्रिय परिवेशमा कार्यान्वयनको लागि नेपालमाथि दायित्व थप भएको देखिन्छ। नेपालले अन्तर्राष्ट्रिय सन्धि, महासन्धि र प्रोटोकललाई अनुमोदन गरे पश्चात सन्धि ऐन 2047 को दफा 9 अनुसार उक्त सन्धि, महासन्धि नेपाल कानुनसरह लागू हुने विद्यमान कानुनी व्यवस्थाको परिप्रेक्ष्यमा उक्त महासन्धि सिधै नेपाल कानुनसरह लागू हुन सक्ने पनि देखिन्छ। यस्तो महासन्धिमा उल्लेखित आफूले स्वीकार गरेको व्यवस्था कार्यान्वयन गर्न स्थानीय रूपमा राष्ट्रिय कानुन समेत आवश्यक हुने परिप्रेक्ष्यमा नेपालले जातीय भेदभाव, छुवाछुत, कसुर सजाय ऐन 2068 सम्बन्धी विशेष कानुनी व्यवस्था गरेको देखिन्छ। नेपाल अधिराज्यको संविधान 2047 र नेपालको अन्तरिम संविधान 2063 र वर्तमान नेपालको संविधान समेत जातीय भेदभाव र छुवाछुत विरुद्धको हकलाई
मौलिक हक रूपमा राखी संवैधानिक मान्यता प्रदान गरिएको देखिँदा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूपको दायित्व पूरा गर्नका लागि समेत छिटो नियावलीको तर्जुमा हुनु आवश्यक देखिन्छ। जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी ऐन तर्जुमा भएको 5 वर्षको अवधि व्यतीत भइसकेको अवस्थामा पनि नेपाल सरकारका तर्फबाट नियावली तर्जुमा नभएको कार्यलाई अनुचित विलम्ब नै मान्नुपर्ने। वर्तमान समाज 21औं शताब्दीमा प्रवेश गरिसकेको अवस्थामा दासविहीन कुसंस्कार र कुरीति तथा समाजलाई विभाजित गरी मानवका बीच अनुचित भिन्नता ल्याउने सबै प्रकारका जातीय भेदभावलाई संविधानले नै निषेधित कार्यको रूपमा राखेको देखिन्छ। यसरी संविधानमा उल्लेखित भएका कार्यान्वयनको लागि तर्जुमा भएको जातीय विभेद र छुवाछुत कसुर ऐन 2068 को सहज कार्यान्वयनको लागि आवश्यक नियावलीको तर्जुमा लामो समयसम्म हुन नसक्दा उक्त ढिलाइका कारण संवैधानिक व्यवस्थाको कार्यान्वयनमा नै प्रत्यक्ष रूपमा असर पर्न जाने देखिन्छ। ऐनमा उल्लेखित व्यवस्थाको वास्तविक रूपमा कार्यान्वयन गर्नका लागि आवश्यक नियावली तर्जुमाको विषयलाई विभिन्न बहनामा ढिलाइ गरिरहनु संवैधानिक तथा कानुनी आवश्यकताको रूपमा समेत उचित मान्न नसकिने। यी थिए छुवाछुत सम्बन्धी केही नजिरहरू। Thanks for watching and thanks your passion. That's it now. See you. Bye bye.